र यदि उहाँले जुन हिसाबले 22 तारिक बागडोगरा एयरपोर्टबाट गएको त्यो जुन प्रमाण देखाउँछु भन्ने जुन विषयवस्तु छ त्यसलाई हामी गोर्खा जनमुक्ति युवा मोर्चा उहाँलाई 48 घन्टाको समय दिएर 48 घन्टामा उहाँले अध्यक्ष विमल गुरुङ चाहिँ बागडोगरा एयरपोर्टबाट फ्लाइटमा कलकत्ता गएको त्यो प्रमाण पुख्ता सबूत दिएको हुनुपर्छ, नत्र भने त्यसको 48 घन्टाको बादमा जे जस्तो हामीले गर्नुपर्ने हामीले उहाँलाई डिफेमेसन केस लाउनुपर्ने या अरू अन्य विषय लिएर हामीले एउटा लिगली एउटा के गर्नुपर्ने विषयलाई हामी अवश्य सोच्नेछौँ। अध्यक्ष विमल गुरुङज्यूले आइटिएलाई भयो डिटिएलाई भयो पत्रचार गरेर उहाँको मालिक पक्षलाई 20% नै हुनुपर्छ भन्ने एउटा लिखित हामीले एउटा उहाँलाई एउटा चिठी पत्रचार गरेर हामीले हिजो अस्ति पनि सञ्चार हामीले सोसियल मिडियामा हामीले हालेको थियौँ। विगतमा गोर्खा जनमुक्ति मोर्चाले 20% हामीले जुन हिसाबले दिने हामीले प्रथा गरेको थियौँ, तपाईँहरूकोमा यदि त्यस्तै सक्षम भए तपाईँको आँट भए त्यति दम भएको भए आज सायद यो 20% लागि आज श्रमिक वर्गले आज यो र्यालीहरू निकालेर आज चिल्लाइ कराई गर्नु नपर्ने थियो। हामी पनि एउटा राजनीतिक दल भएपछि हामी पनि सबै थरीको सबै दलको सबै प्रतिनिधि चाहे त्यो राज्य होस् चाहे त्यो केन्द्र सबैको खबर राख्ने हुँदाखेरि यो सुरुमा नै 16.5%सम्म चाहिँ यो हुनसक्छ भन्ने सम्भावना र त्यो सङ्केत पाएको हुनाले अध्यक्ष विमल गुरुङजीले हिजो त्यो एउटा सङ्केत दिएर कतै त्यो 20% बोनस जुन पाउनेमा 16.5% सम्म चाहिँ एउटा डिल गराएर कहीँ न कहीँ 8.5% दिन गरेर 16.5% चाहिँ हामीले ल्याउन सक्यौँ भन्ने त्यो क्रेडिट लिनको निम्ति र बाँकी रहल पर्सेन्ट चाहिँ के भयो र के हुन्छ भन्ने विषय लिएर उहाँले स्टेटमेन्ट दिनुभएको थियो। जय गोर्खा सबैलाई है। र आज यो प्रेस माध्यम म आज धेरै अन्य राजनीतिक दलहरूलाई साथै समस्त पहाडवासीलाई तराई डोर्स र यही गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट भन्न चाहन्छु, आज लगभग गोर्खा जातिको एकमात्र एउटा चाड पर्व त्यो दसैँको छेकमा हमेसा हुन गइरहेको यो बोनस विषय लिएर जुन आज राजनीति माहौल चर्किरहेको छ र हामी हेर्दैछौँ आज यो बोनस सम्बन्धी आज धेरै राजनीतिक दलहरू आज ट्रेड युनियनहरू श्रमिकहरू र जो भुक्तभोगीहरू छन् आज उहाँहरू श्रमिक भवनमा गएर नाराबाजी गरेर आज उहाँहरूले आफ्नो हक र अधिकारको निम्ति वर्षमा एकचोटि आउने चाड को निम्ति एउटा जुन 20% पाउने एउटा प्रथा थियो 2009 साल जब गोर्खा जनमुक्ति मोर्चा जब यस पहाडमा एउटा सत्ताधारी पार्टीको रूपमा आज अध्यक्ष विमल गुरुङज्यूको नेतृत्वमा आज 2009 सालदेखिको 2016 सालसम्ममा पनि यो पहाडमा यो बोनस विषय लिएर एउटा कुनै क्याटेगोरी नछुटाइकन एउटा सोझै 20% गरी दिने एउटा जुन प्रथा एउटा थालेको थियो र 2017 विगतमा सबैलाई जानकारी भएकै कुरोको 17 त्यो जल्दो बल्दो आन्दोलनलाई बिथोलेर हाम्रैबाट चुडिएर गएको सन्तानहरूले यो सत्ताधारी यो सत्तामा गएर यो पार्टीलाई यो क्षेत्रलाई चलाउने उहाँहरूको एउटा जुन सोच बङ्गाल सरकारसँग मिलेर गएपछि 2017 सालदेखिको लिएर आजको दिनसम्म पनि यो बोनस विषय लिएर यत्रो सालसम्म पनि उहाँले 20% दिनु नसकेको ज्वलन्त उदाहरणहरू छ र यस्तो समयमा आज श्रमिकहरूले जुन पीर मार्का भोग्नु परेको र हमेसा बोनस दसैँको अगाडि बोनस विषय लिएर नाराबाजी गर्नुपर्ने आफ्नो हक र अधिकारको निम्ति त्यो टन्टनी घाममा आज आफ्नो नाराबाजी गरेर आफ्नो यो आउने चाँडोलाई कसरी मनाउनु पर्ने एउटा सडन एउटा पैसा आएछ भने आफ्नो घरको दुखेसु कसरी यसलाई टाढ्नुपर्ने भन्ने विषयवस्तु लिएर हामी पनि गोर्खा जनमुक्ति मोर्चा आज गम्भीरसँगले यो चिजलाई निहालिरहेका छौँ र आज मालिकको पक्षबाट हामीले जति पनि जानकारी पाए अनुसार उहाँले 8.33 गरेर उहाँले एउटा बोनस दिने उहाँले निर्णय गरेको थियो। त्यसको बाद आज धेरै श्रमिक वर्गहरू आज 8.33 हामी मान्दैनौँ र हामी 20% पाउनुपर्छ भन्ने एउटा आन्दोलन भन्नु चाहन्न तर उहाँको जन गुनासोहरू पोखेर आज सडकमा उत्रेका छन् र यसरी नै हिजोको मात्रै एउटा जुन गेट मिटिङ भयो उहाँहरूको त्यो जुन डिस्प्याचहरू रोक्ने विषयहरू लिएर आज मालिक पक्षलाई गार्डन म्यानेजमेन्ट पक्षहरूलाई गरे पश्चात हिजोको एउटा सेकेन्ड राउन्ड अफ मिटिङमा आज 12-12.5% दिने हामीले सुन्नमा आयो ट्रेड युनियनको मार्फतबाट र यसरी नै हामी गोर्खा जनमुक्ति मोर्चा चाहन्छौँ कि आज 12-12.5% होइन हामी पनि सोझै चाहन्छौँ कि जसरी गोर्खा जनमुक्ति मोर्चाको कार्यकालमा समस्त श्रमिकहरूले 20% गरेर नै पाउनुपर्छ भन्ने माग हामी पनि
भन्न चाहन्छ। र यसोसले अध्यक्ष विमल गुरुङज्यूले आइटिएलाई भयो डिटिएलाई भयो पत्रचार गरेर उहाँको मालिक पक्षलाई 20% नै हुनुपर्छ भन्ने एउटा लिखित हामीले एउटा उहाँलाई एउटा चिठी पत्रचार गरेर हामीले हिजो अस्ति पनि सञ्चार हामीले सोसियल मिडियामा हामीले हालेको थियौँ र चिन्ता हामीलाई पनि छ। तर आज बिहानदेखिको लगभग भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पिआरओ एसपी शर्माले आफ्नो फेसबुक पोस्टमा एउटा पोस्ट हालेको थिए र त्यो पोस्टलाई हामीले साह्रै ध्यान दिएको थिएनौँ किनभने एसपी शर्मा बोलेको साह्रै मान्छेले त्यति ध्यान दिँदैन र हामी पार्टीबाट त्यति ध्यान दिनौँ र हामीले उहाँलाई टिका टिप्पणी गरेका थिएनौँ। तर आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका धेरै नेतृत्वहरूले नै त्यही पोस्टलाई नै सन्दर्भमा राखेर आज रेलिङकै जिल्लाका सभासद सतीश पोखरेल आज चुङथुङ मारेबुङको सन्दीप भाइ हाम्रो दार्जिलिङ महकुमा प्रजातान्त्रिक मोर्चाका आलोकान्त मणि थुलुङज्यूले पनि एउटा सोसियल मिडियामा यही चिजलाई सन्दर्भ राखेर हाल्नु भएको रहेछ पोस्ट र उहाँलाई म भन्न चाहन्छु विगतमा गोर्खा जनमुक्ति मोर्चाले 20% हामीले जुन हिसाबले दिने हामीले प्रथा गरेको थियौँ तपाईँहरूकोमा यदि त्यस्तै सक्षम भए तपाईँको आँट भए त्यति दम भएको भए आज सायद यो 20% लागि आज श्रमिक वर्गले आज यो र्यालीहरू निकालेर आज चिल्लाइ कराई गर्नु नपर्ने थियो। तर हिजो अध्यक्ष विमल गुरुङज्यूले यो बोनस एट द मोस्ट गएर 16.50 16.5% टुङ्गिनु सक्छ भन्ने एउटा सङ्केत जुन एउटा सोसियल मिडिया मार्फत दिनुभएको थियो तर त्यो चिजलाई कोट गरेर आज धेरैजना प्रजातान्त्रिक मोर्चाको नेतृत्वहरूले आज यो चिजलाई राखेर आज मिडियामा आउनु भएको छ र यसलाई हामी के भन्न चाहन्छौँ भने तपाईँहरूको अगावै जब 8.33 मालिक पक्षले दिने भएपछि उहाँकै साँठगाँठ किनभने आज यो पहाडमा नेतृत्व गर्नुको लागि होला आज तपाईँहरू सत्तामा होला तर हामी पनि एउटा राजनीतिक दल भएपछि हामी पनि सबै थरीको सबै दलको सबै प्रतिनिधि चाहे त्यो राज्य होस् चाहे त्यो केन्द्र सबैको खबर राख्ने हुँदाखेरि यो सुरुमा नै 16.5%सम्म चाहिँ यो हुनसक्छ भन्ने सम्भावना र त्यो सङ्केत पाएको हुनाले अध्यक्ष विमल गुरुङज्यूले हिजो त्यो एउटा सङ्केत दिएर कतै त्यो 20% बोनस जुन पाउनेमा 16.5% सम्म चाहिँ एउटा डिल गराएर कहीँ न कहीँ 8.5% दिन गरेर 16.5%सम्म चाहिँ हामीले ल्याउन सक्यौँ भन्ने त्यो क्रेडिट लिनको निम्ति र बाँकी रहल पर्सेन्ट चाहिँ के भयो र के हुन्छ भन्ने विषय लिएर उहाँले स्टेटमेन्ट दिनुभएको थियो र हामी चाहन्छौँ यदि उहाँहरू अझै पनि उहाँकोमा त्यो सक्षमता छ भने आज उहाँले सोझै त्यो 16.5%लाई 20% बनाइदियाजाओस् भन्ने एउटा गोर्खा जनमुक्ति मोर्चाको रिक्वेस्ट पनि हो र अपिल पनि हो। तर यदि सक्नुहुन्न भने र हामीलाई पुरा विश्वास छ तपाईँले 20% कतै पनि तपाईँले आज श्रमिकको पक्षमा तपाईँले दिलाउन सक्नुहुन्न र त्यो नसकेको खण्डमा आज अध्यक्ष विमल गुरुङज्यूले 2009 16 गरेको कार्यकाललाई आज उहाँले केही कुरा नबुझिकन केही कुरा नजानिकन आज 22 तारिकको दिन उहाँ सोझै बागडोग्राको एयरपोर्टबाट कलकत्ता प्रस्थान गरेर उहाँ फेरि आफै सेटिङ गरेर आएर चाहिँ कसरी चाहिँ 16.5% हुन्छ भने आज जुन उल्टा ब्याक फायर त्यो चिजलाई त्यो कोर्टलाई उल्टा हामीलाई आज लान्छना लगाउँदैन। म के भन्न चाहन्छु भने हामी 19 तारिकको दिन मदन तामाङ हत्याकाण्डको जब चार्ज फ्रेमिङ थियो त्यति बेला सोझै अध्यक्ष विमल गुरुङज्यू हाम्रो महासचिव र सँगै हामी 7 हामीले एनजिपीबाट हामी वन्दे भारत ट्रेनमा हामी लाग्यौँ र लगभग 10:30 हामी कलकत्ता पुगेका थियौँ। 20 तारिक बन्सलकोटमा सबै त्यो चार्जमा भएको अक्युजहरूलाई हामीले त्यही बन्सलकोटमा भेटेको थियौँ सोझै आलोक कान्त मणिज्यूलाई हामीले त्यही बन्सलकोटमा नै भेटेको थियौँ र यसले त्यो कोर्टको जब एउटा जुन निर्णय आयो त्यसको बादमा हामी 22 तारिकको बिहान त्यही भन्दै भारतको ट्रेनमा हामी आएको त्यो पुग्त हाम्रो ट्रेनको टिकट बकाइदा ट्रेनको टिकट अहिले म सोसियल मिडियामा हालिदिँदैछु र यदि उहाँले जुन हिसाबले 22 तारिक बागडोग्रा एयरपोर्टबाट गएको त्यो जुन प्रमाण देखाउँछु भन्ने जुन विषयवस्तु छ त्यसलाई हामी गोर्खा जनमुक्ति युवा मोर्चा उहाँलाई 48 घन्टाको समय दिएर 48 घन्टामा उहाँले अध्यक्ष विमल गुरुङ चाहिँ बागडोग्रा एयरपोर्टबाट फ्लाइटमा कलकत्ता गएको त्यो प्रमाण पुख्ता सबुत दिएको हुनुपर्छ नत्र भने त्यसको 48 घन्टाको बादमा जे जसो हामीले गर्नुपर्ने हामीले उहाँलाई डिफेमेसन केस लगाउनुपर्ने या अरू अन्य विषय लिएर हामीले एउटा लिगली एउटा के गर्नुपर्ने विषयलाई हामी अवश्य सोच्नेछौँ। तर एउटा अघि साह्रो स्वादिलो कुरो आज धेरै अरू अन्य पोलिटिकल प्रतिनिधिहरूको म भन्न चाहन्न तर आलोक कान्त मणिज्यू हमेसा पुख्ता सबुत त्यो तथ्य र सत्यको विषय लिएर उहाँले कुरा गरेर नै आजको दिनसम्म उहाँले राजनीति स्टेटमेन्टहरू दिनुभएको हो र उहाँलाई म सोझै भन्न चाहन्छु
आज अरू एसपी शर्मा जस्तो, सतीश पोखरेल जस्तो, सन्दीप भाइहरूको जस्तो विषय लिएर उहाँले तथ्य र सत्य कतिको जानेको थियो बुझेको थियो मलाई थाहा छैन। तर यदि 22 तारिक बागडोगराबाट अध्यक्ष विमल गुरुङज्यू कलकत्ता गएको, यदि त्यस्तो पुख्ता सबुत नभएको खण्डमा उहाँले सोसियल मिडियामा माफ माग्छौँ भनेर भन्नुभएको रहेछ, र हामी चाहन्छौँ उहाँलाई 48 घन्टाभित्र यदि मद्दत चाहिएको छ भने हामी पनि एयरलाइन्सलाई हामी त्यहाँ जाँदा टिकटहरू हुन्छ त्यहाँबाट हामी सपोर्टहरू दिनुपर्छ भने दिन चाहन्छौँ, उहाँलाई मद्दत गर्न चाहन्छौँ। यदि त्यो फ्लाइटमा हामी नगएर त्यस्तो केही भएको खण्डमा उहाँले नै जुन सोझै एक्सेप्ट गर्नुभएको छ माफ माग्छु भनेर उहाँले सोझै जसरी आज प्रेस मिडियामा आएर लान्छन लगाउनु भएको छ, त्यसरी नै एउटा इमान्दारीपूर्वक सोझै हाम्रो अध्यक्षलाई माफ माग्नु हुन्छ होला भन्ने हामी त्यो चिजलाई हेर्न चाहन्छौँ। र 48 घन्टाको समयमा तपाईँले यदि यो प्रमाण गर्नु सकेन भने 48 घन्टाको बाद गोर्खा जनमुक्ति मोर्चाले आफ्नो यो लान्छन लगाएको कुरो त हुँदै हो, र आउँदो दिनको यो श्रमिक विषय लिएर जे जे खुलासाहरू गर्नुपर्छ अवश्य हामी मिडिया मार्फतै खुलासा गर्नेछौँ भन्ने यो कुरा राख्दै मेरो सानोभन्दा अन्त गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड। अरिसा मोटर्स प्राइवेट लिमिटेड, वेगा मल नजिक सेवक रोड सिलीगुड़ी। सेवाहरुमा स्पेशल अफर, इंजिन ऑयल, स्पेयर पार्ट्स, एक्सेसरीज में 5% सम्म को छूट पाउनुहोस्। अतिरिक्त लेबर चार्ज में 10% सम्म को छूट पाउनुहोस्। तत्काल सेवा का लागि आजै सम्पर्क गर्नुहोस् 7063589796 7063589799 मा। अन्य थप जानकारीका लागि 9800655558 मा कल गर्न सक्नुहुनेछ।